सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलमा विभिन्न विषयहरू प्रस्तुत गरिएका छन्। महाभारतमा के छ, गीतामा के छ, मनुस्मृतिमा के छ, चाणक्य नीतिमा के छ, नीतिका कुराहरू अनि विभिन्न पुस्तकहरूको परिचय, व्याकरण महाभाष्यमा के छ, नेपाली परीक्षाको तयारी कसरी गर्ने, कक्षा 11 र 12 का विद्यार्थीहरूका लागि पाठ्यपुस्तकमा आधारित सामग्रीहरू, विद्यार्थीका कविता लगायतका विभिन्न श्रृङ्खलाहरू प्रस्तुत गरिसकिएका छन् र गर्ने क्रममा पनि रहेका छन्। र त्यसै सिलसिलामा आज पुस्तक परिचयको श्रृङ्खलाको 31औं श्रृङ्खलामा प्राध्यापक डाक्टर नारायण प्रसाद खनालद्वारा सम्पादित प्रज्ञाद्योतित संस्कृत मनीषी प्राध्यापक डाक्टर बेणी माधव ढकाल नामक को यो व्यक्तित्व र कृतित्वमा आधारित ग्रन्थ लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल ले अत्यन्त परिश्रमपूर्वक यो ग्रन्थको सम्पादन गर्नुभएको छ र यसलाई दायित्व वाङ्मय प्रतिष्ठान नेपालले प्रकाशनमा ल्याएको अत्यन्त महत्त्वपूर्ण र गुणस्तरीय कागजमा र यसको मूल्य रहेको छ 2073 सालमा प्रकाशन भएको र यसको मूल्य पनि 2073 नै रहेको छ र यो अत्यन्त महत्त्वपूर्ण कृतिका रूपमा रहेको छ र यो नेपाल संस्कृत विश्वविद्यालयमा साहित्य विषयबाट प्राध्यापकको रूपमा सेवा गरेर सेवानिवृत्त हुनुभएका र नेपाल संस्कृत विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष समेत रहिसक्नुभएका अत्यन्त गहन र निरन्तर अध्ययन गरिरहने एउटा विशिष्ट विद्वान प्राध्यापक डाक्टर बेणी माधव ढकालको यो व्यक्तित्व, कृतित्व र योगदानमा आधारित यो कृति अत्यन्त महत्त्वपूर्ण छ र यसमा जम्मी पृष्ठहरूको सङ्ख्या हेर्दा यो ठुलै आकारमा यो कृति रहेको छ र यो कृतिमा विशेष गरेर धेरै व्यक्तित्वहरूको भूमिका रहेको छ र अघिल्ला पृष्ठहरू रहेका छन्। 28 वटा पृष्ठहरू छन् र 2टा रङ्गीन पृष्ठ गरेर 56 पृष्ठहरूमा यो रहेको छ भने अघि चाहिँ अघिल्लो उसमा चाहिँ 56 पृष्ठहरू रहेका छन् र 374 पृष्ठ यसमा बीचका जुन व्याख्या, विश्लेषण, समीक्षा, कृतित्व, जीवनी यी आधारमा रहेका छन् भने अन्तमा 84 वटा पृष्ठहरू रहेका छन् जो उहाँसँग सम्बन्धित यी पृष्ठहरू रहेका छन्। उहाँले प्राप्त गरेका सम्मान, उहाँले विभिन्न क्षेत्रमा योगदान गर्दै गर्दाका तस्बिरहरू र उहाँका प्रकाशित पुस्तकहरू र उहाँका अभिनन्दन, उहाँलाई गरिएका अभिनन्दन यी विषयका बारेमा उहाँको यो कृति रहेको छ र यसमा सुरुमा हाम्रो दायित्व वाङ्मय प्रतिष्ठान का अध्यक्ष रामप्रसाद पन्तको यसमा भूमिका रहेको छ, यसमा प्रकाशकीय रहेको छ। त्यसैगरी नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति विद्यावाचस्पति आचार्य पूर्णचन्द्र ढुङ्गेलको शुभ सम्मति रहेको छ। त्यसैगरी प्राध्यापक डाक्टर चूडामणि बन्धुको सम्मति र शुभकामना रहेको छ। अनि प्राध्यापक गोपीकृष्ण शर्मा को प्रज्ञाद्योति मनीषी प्राध्यापक डाक्टर बेणी माधव ढकाल र उनको योगदानको शीर्षकमा यो समीक्षात्मक यो ग्रन्थकै समीक्षात्मक रूपमा यो यहाँनिर चाहिँ यो समीक्षात्मक मन्तव्य रहेको छ। नवीनतम कृतिमाथि लेखकीय अभिव्यक्ति
भन्ने बारेमा यहाँनिर चाहिँ उल्लेख गरिएको छ। लामो चाहिँ यो रहेको छ। यसमा हाम्रो प्राध्यापक डाक्टर नारायण प्रसाद खनालले यो लामो भूमिका यसमा लेखकीय सम्पादकीय मन्तव्य लेख्नु भएको छ। त्यसै गरी सृजनात्मक र समालोचनात्मक लेखन फरक फरक हुन् भन्ने बारेमा उहाँसँग लिएको जुन अन्तर्वार्ता छ नयाँ पुकार नामक यो पत्रिकामा 2023 सालमा लिएको अन्तर्वार्ता पनि यहाँनिर समावेश गरिएको छ। उहाँको यो अन्तर्वार्ता सुरुमै समावेश गरिएको छ र त्यसै गरी यसमा रहेका विभिन्न यसमा परिच्छेदहरू 5वटा परिच्छेद रहेका छन् र अन्तमा परिशिष्ट खण्ड गरेर 6वटा भागमा यो कृति विभक्त छ। र यसमा पहिलो परिच्छेदमा चाहिँ जीवनी व्यक्तित्वको सन्दर्भ रहेको छ। उहाँको पृष्ठभूमि परिचय, प्राध्यापक डाक्टर बेणीमाधव ढकालको वंश परम्परा, जन्म र शिक्षा दीक्षा अनि प्रेरणा, वैवाहिक सम्बन्ध र सन्तति सुख, प्राध्यापक डाक्टर ढकालको गुरु परम्परा, सेवा शिक्षण प्राध्यापन, पदक पुरस्कार र सम्मान, अनुसन्धाता व्यक्तित्व, स्रष्टा व्यक्तित्व, द्रष्टा व्यक्तित्व, शोध निर्देशक, शोध विशेषज्ञ व्यक्तित्व, अनुवादक व्यक्तित्व, ग्रन्थ सम्पादन संयोजक व्यक्तित्व, टीकाकार व्यक्तित्व, पाठ्यपुस्तक लेखक व्यक्तित्व, प्राध्यापक डाक्टरको समग्र व्यक्तित्व, कार्यपत्र प्रस्तुता व्यक्तित्व, गोष्ठी संयोजन सञ्चालन व्यक्तित्व, बहुभाषाविद व्यक्तित्व, सामाजिक व्यक्तित्व, धार्मिक आध्यात्मिक व्यक्तित्व, विशिष्ट विद्वानहरूका दृष्टिमा प्राध्यापक डाक्टर बेणीमाधव ढकाल, विविध व्यक्तित्व, छात्रावास परिवेक्षक, साहित्य शिक्षणको विभागको अध्यक्ष, कार्यकारी निर्देशक, सेवायको अध्यक्ष, कृतिलेखन तथा प्राज्ञिक यात्राको चरण विभाजन उहाँलाई 4वटा चरणमा यसमा विभाजन गरिएको छ। त्योमध्ये पूर्वार्ध पृष्ठभूमिकाल छ जो पहिलो चरण हो। 2033 भन्दा अगाडि उहाँले लेखेका कुराहरूको यो चरणमा रहेको छ। पूर्वार्ध प्रारम्भिक काल द्वितीय चरण छ जो 2034 देखि 2047 सालसम्मको दोस्रो चरण छ। त्यसैगरी उत्तरार्ध विकासोन्मुख काल छ तृतीय चरण छ। त्यसमा 2048 सालदेखि 2060 सालसम्मको तेस्रो चरण छ भने चौथो चरण उत्तरार्ध विकासकाल अन्तर्गत चौथो चरण चाहिँ 2061 सालदेखि हालसम्म निरन्तर रहेको चौथो चरण छ। यसरी उहाँका 4वटा चरणमा उहाँको कृति लेखन तथा प्राज्ञिक यात्राको चरण विभाजन र लेखनको मूल्याङ्कन गरिएको छ र उपसंहार भाग छ। र परिच्छेद दोस्रोमा मौलिक कृतित्व सन्दर्भ छ। उहाँका मौलिक कृतिहरू के हुन् भन्ने बारेमा यो दोस्रो परिच्छेदमा व्याख्या विश्लेषण गरिएको छ। पृष्ठभूमि, खण्डकाव्य महाकाव्य कृतिहरू ती के हुन् भन्ने बारेमा उहाँका 6वटा खण्डकाव्य महाकाव्य कृतिहरू प्रकाशन भइसकेका रहेछन्। त्यसमध्ये शैलेश खण्डकाव्य, जय ज्योतिष्मती मुमा नव्यकाव्य, पृथुदय यज्ञान्तराय तृतीय सर्ग 2055 महाकाव्यांश छ। अनि अर्जुन शोक काव्य छ, दिव्यलक्ष्मी स्मृति काव्य छ, रश्मि प्रभास महाकाव्य छ। उहाँले 6वटा खण्डकाव्य र महाकाव्य गरी 6वटा कृतिहरू यो कविता खण्डमा लेख्नु भएको छ भने नाटककारको रूपमा उहाँको एउटा नाटक रहेको छ, त्रिशूल प्रहार संस्कृतमा यो नाटक रहेको छ। जीवनीकारका रूपमा शक्ति माता लीला देवीजी की जीवनी योगदान रहेको छ। स्वर्गद्वारी के महाप्रभु जीवन चरित्र रहेको छ। यो उहाँको हिन्दीमा रहेको चाहिँ यी कृतिहरू हुन्। र अनुवाद, टीका र सम्पादन सन्दर्भ गरेर यो तेस्रो परिच्छेदमा यी कुराहरूको वर्णन गरिएको छ। अनुदित ग्रन्थरत्न उहाँले 8वटा सम्म चाहिँ ग्रन्थको अनुवाद गर्नुभएको रहेछ। धर्मविज्ञान 1 देखि 4 खण्डको अनुवाद गर्नुभएको छ। गणेश पुराणको नेपाली अनुवाद गर्नुभएको छ। विवाह पद्धतिको नेपाली अनुवाद गर्नुभएको छ। निर्णय सिन्धुको नेपाली अनुवाद छ। आन्निक सूत्रावलीको नेपाली भाषामा अनुवाद गर्नुभएको छ। श्रीमद् देवी भागवतको अनुवाद गर्नुभएको छ।
अतिरिक्त देव गायत्री मन्त्र र जप क्रियाको अनुवाद गर्नुभएको छ। पुराणको सार श्रीमद् भागवत देवी भागवतको सन्दर्भ यो अनुवाद गर्नुभएको छ। यसरी उहाँका 8वटा अनुदित कृतिहरू देखिन्छन्। र त्यसै गरी टीका ग्रन्थ, उहाँले टीका ग्रन्थ लेखेका 3वटा चाहिँ किताबहरू छन्। हरिकेली नवनीतम, यो यसमा मञ्जुबोधिनी संस्कृतका टीका लेखिएको छ। काव्य देविका मञ्जुबोधिनी दिव्यलक्ष्मी संस्कृत नेपाली टीका लेखिएको छ। अनि कार्तवीर्योदय मकरन्द चूडामणि दिव्यलक्ष्मी संस्कृत टीका रहेको छ। यसरी 3वटा टीका ग्रन्थमा उहाँले टीका लेख्नु भएको छ। उहाँले 6वटा ग्रन्थको सम्पादन, ग्रन्थ तथा पत्र पत्रिकाको सम्पादन गर्नुभएको छ। एकल सम्पादित ग्रन्थहरू कति छन्, अनि सम्पादन समूहमा रहेर उहाँले गरेका चाहिँ सम्पादन समूहको सदस्य भएर उहाँले गरेका ग्रन्थहरू कति छन्, प्रमुख सम्पादक र सम्पादक सन्दोह संयोजकको रूपमा रहेर उहाँले पनि काम गर्नुभएको छ। शब्दकोशको सम्पादकको रूपमा पनि रहेर उहाँले काम गर्नुभएको छ। पाठ्यपुस्तक लेखन, सम्पादन र परिष्करण पनि उहाँले गर्नुभएको छ। ती भित्रका कृतिहरूको विस्तृत विवरण तृतीय परिच्छेदको सम्बन्धित यसमा व्याख्या विश्लेषण गरिएको छ। यसै गरी उहाँको यो 4थो खण्डमा शोध अनुसन्धान सन्दर्भ चाहिँ शीर्षक रहेको छ। यस अन्तर्गत शोध अनुसन्धान छ। उहाँले चाहिँ मल्लकाली काष्ठमण्डप उपत्यकानां कायाम लिखितानां संस्कृत नाटकानां समालोचनात्मकम अध्ययनम नामक जुन शोध प्रतिवेदन तयार गर्नुभएको छ। त्यस्तै अर्को शोध चाहिँ उहाँको पिएचडी को विद्यावारिधीको रहेको छ। लिच्छवी कालिकानां अभिलेखानां साहित्यिकम अनुशीलनम नामक शोध ग्रन्थ उहाँले विद्यावारिधी उपाधि प्राप्त गर्नुभएको हो। अनि त्यस्तै अतिरिक्त अनुसन्धान अन्तर्गत पुराणमा नारी शोध प्रतिवेदन रहेको छ। अन्य प्राज्ञिक एवं गवेषणामूलक कार्यहरू अन्तर्गत उहाँका प्रकाशित कृतिहरू, उहाँ शोध निर्देशक र विशेषज्ञ भएको सन्दर्भ, अनि उहाँद्वारा चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलन, विचार गोष्ठी, कार्यशाला गोष्ठी आदिमा प्रस्तुत गरिएका कार्यपत्र र विचार पत्रहरूको विश्लेषण गरिएको छ। अनि उहाँका फुटकर लेख रचना, समीक्षा, कार्यपत्र, मन्तव्य, भूमिका र शुभकामनाको सन्दर्भ पनि राखिएको छ। त्यस्तै उहाँका कृतिमाथि गरिएका शोध, समीक्षा, समालोचना, स्वतन्त्र विवेचना र टिप्पणीहरूको पनि यस चौथो खण्डमा यो विश्लेषण गरिएको छ। अनि उहाँका कृतिहरूमाथि विभिन्न विद्वानहरूद्वारा लिखित भूमिका, शुभकामना, सम्मति, मन्तव्य र शुभाशंसाहरूको पनि यहाँनिर चर्चा गरिएको छ। अनि उहाँका कृतिमा चाहिँ आत्मकथन, सम्पादकीय, भूमिका आदि लेखको यहाँ सन्दर्भ दिएको छ। अनि उहाँले प्राप्त गरेका पदक, सम्मान र पुरस्कारहरू के हुन् त्यसको विवरण पनि 4थो परिच्छेदमा दिएको छ। उहाँका यत्र तत्र प्रकाशित तर स्पष्ट स्रोत खोल्न नसकेका कार्यपत्र, विचारपत्र, लेख रचना एवं कविताहरूको विश्लेषण पनि यसैमा गरिएको छ। उहाँका नेपाली र संस्कृत भाषामा रचित, अप्रकाशित, आंशिक प्रकाशित र अनुपलब्ध कृतिहरूको विस्तृत विवरण पनि यही 4थो परिच्छेदमा गरिएको छ। र 5औं परिच्छेदमा यो निष्कर्ष एवं योगदान रहेको छ। प्रथम परिच्छेदको निष्कर्ष, द्वितीय परिच्छेदको निष्कर्ष, तृतीय परिच्छेदको निष्कर्ष, चौथो परिच्छेदको चाहिँ निष्कर्ष र समग्र योगदानको बारेमा यो 5औं परिच्छेदमा विश्लेषण गरिएको छ। र परिशिष्ट खण्ड अन्तर्गत अमरसिंह थापा चरितम, त्रिशक्ति खण्डकाव्य, पृथ्वीदय महाकाव्य 1-2 सर्ग, डायरीका पानाबाट, अनि उहाँसँग सम्बद्ध चित्रावली चित्रहरू रहेका छन्। उहाँले प्राप्त गरेका पदक, सम्मान र पुरस्कारहरूको अभिलेखको छवि चित्र राखिएको छ। अनि त्यस्तै बेणीमाधव ढकालका प्रकाशित केही पुस्तकहरूका छवि चित्रहरू राखिएका छन्। र यसमा अन्तिममा रङ्गीन पृष्ठमै छन्। यी सबै कुराहरू यो अत्यन्त महत्त्वपूर्ण रहेको छ। राष्ट्रिय प्रतिभा पुरस्कार, उहाँले प्राप्त गरेका पुरस्कारहरूको पनि यहाँनिर चर्चा रहेको छ। उहाँले प्राप्त गरेका पुरस्कार, उहाँले प्राप्त गरेको महेन्द्र विद्याभूषण पदक उहाँले प्राप्त गर्नुभएको महेन्द्र विद्याभूषणको पदकको बारेमा छ। उहाँले प्राप्त गरेको 2054 सालको राष्ट्रिय प्रतिभा पुरस्कारको यहाँनिर चाहिँ प्रमाणपत्र छ। अनि शिक्षा मन्त्रालयबाट प्राप्त गरेको 28औं शिक्षा दिवसका उपलक्ष्यमा प्राप्त गरेको शिक्षा दिवस पदकको बारेमा पनि यहाँनिर प्रमाणपत्र छ। यस्तै पाणिनि पुरस्कारबाट उहाँ 2060मा सम्मानित हुनुभएको थियो, त्यो यहाँनिर रहेको छ। यस्तै जयते संस्कृतमबाट 2060 सालमा 61 साल असार 1 गते उहाँ सम्मानित हुनुभएको थियो।
अनि महेन्द्र संस्कृत विश्वविद्यालय तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयबाट उहाँले दीर्घ सेवा पदक प्राप्त गर्नुभएको छ। प्रेमदत्त गोमा त्रिपाठी स्मृति प्रतिष्ठानबाट उहाँले 2067 सालमा चाहिँ सम्मान प्राप्त गर्नुभएको थियो, त्यो यहाँ राखिएको छ। अर्जाल सेवा समाजबाट 2067 साल चैत्रमा चाहिँ उहाँले यो शिवकला स्मृति सम्मान प्राप्त गर्नुभएको थियो, यो यहाँ उल्लेख गरिएको छ। त्यस्तै दिनेश राज पन्त, माधव प्रसाद पोखरेल, हरिप्रसाद पाण्ड्यद्वारा अभिनन्दन पत्र यहाँ यो तयार गरिएको छ, यो यहाँ उल्लेख छ। आदर्श उच्च माध्यमिक विद्यालय देउराली पाल्पाबाट उहाँले प्राप्त गरेको कदर पत्र यहाँ राखिएको छ। दधिराम मरासिनी स्मृति प्रतिष्ठानबाट प्राप्त गरेको चाहिँ यो प्रमाणपत्र यहाँ राखिएको छ। त्यस्तै नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठन, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको चाहिँ साहित्य शिक्षण विभाग ऋणी गुल्मीबाट प्राप्त गरेको प्रमाणपत्र, अनि त्यस्तै अभिनन्दन पत्र। मुक्तिनाथ सेवा समितिबाट 2069 सालमा प्राप्त गरेको अभिनन्दन पत्र, अनि साहित्य तथा स्वास्थ्य प्रतिष्ठान पाल्पाबाट प्राप्त गरेको सम्मान पत्र, अनि त्यस्तै गरी अङ्ग्रबाबा जोशीद्वारा यो साहित्य साधनामा प्राप्त गरेको डाक्टर बलराम जोशी ज्ञान विज्ञान राष्ट्रिय पुरस्कारबाट 2069 मा प्राप्त गरेको प्रमाणपत्र। त्यस्तै वाल्मीकि विद्यापीठ साहित्य शिक्षण समितिद्वारा प्राप्त गरेको अभिनन्दन। त्यस्तै पीयूष राज पाण्डे तथा प्रेम कुमारी पाण्डे सम्मान प्राप्त गरेको प्रमाणपत्र। प्रेमदत्त गोमा त्रिपाठी स्मृति प्रतिष्ठानद्वारा 2077 सालमा प्राप्त गरेको सम्मान पत्र। यसै गरी अभिनन्दन पत्रहरू रहेका छन्, अभिनन्दन पत्र यसमा रहेका छन्। र त्यस्तै पाल्पा साहित्य समाजद्वारा प्राप्त गरेको सम्मान पत्र, अनि माधव दमयन्ती देवकोटा स्मृति कोष पाल्पाबाट प्राप्त गरेको सम्मान पत्र, जयतु संस्कृतबाट प्राप्त गरेको सम्मान प्राप्त, हनुमान शिवशक्ति साधना केन्द्रद्वारा सम्मान प्राप्त, पश्चिमाञ्चल विकास मञ्चबाट प्राप्त गरेको 2073 सालमा प्राप्त गरेको प्रमाणपत्र सहित यसमा राखिएका छन्। र उहाँले प्राप्त गरेका प्रमाणपत्रका अतिरिक्त उहाँका प्रकाशित कृतिहरू शैलेश, जय ज्योतिष्मती मुमा, मल्लकाली काष्ठमण्डप उपत्यकायां लिखितानां संस्कृत नाटकानां समालोचनात्मक अध्ययनम, त्यस्तै हरिकेली महाकाव्यम, संस्कृत भाषा कक्षा 8 को ब्रह्मसूत्र शाङ्कर भाष्यको सम्बन्ध यो नेपाली टीका, हरिकेली नवनीतमको चाहिँ नेपाली यो संस्कृत टीका, अनि अर्जुन शोक काव्य दीपिकाको अनुवाद, लिच्छवी कालिकानां अभिलेखनम साहित्यिकम अनुशीलनम नामक विद्यावारिधि ग्रन्थ, हरिहर प्रार्थना पुष्पाञ्जली, चन्द्र सम्भव महाकाव्यम, स्तुति कुसुमाञ्जली, दिव्यलक्ष्मी स्मृति ग्रन्थ, गणेश पुराण अनुवाद, अनि काव्य दीपिका, रश्मि प्रभास, कार्त्य वीर्योदय, मकरन्द, विवाह पद्धति, निर्णय सिन्धु, स्वर्गद्वारी महाप्रभु, आन्निक सूत्रावली, अनि पुराण मनारी लगायतका यी विभिन्न ग्रन्थहरूको उहाँले प्रकाशन गरेका ग्रन्थहरूको पनि यहाँनिर छायाचित्र राखिएको छ। र यसरी उहाँको जीवनी, व्यक्तित्व, कृतित्वका बारेमा समग्र अध्ययन अनुसन्धान र उहाँबाट एउटा अध्ययन र अनुसन्धान गर्नको लागि कति चाहिँ सम्म चाहिँ गहिरिएर अध्ययन अनुसन्धान गर्न सकिन्छ त्यो बारेमा उहाँले अहिलेसम्म पनि उहाँको सेवानिवृत्तको अवस्था, उहाँले 70 उहाँले प्राप्त गरेका यो 7 दशक चाहिँ व्यतीत गरिसकेपछि पनि उहाँ एक प्रकारको चाहिँ परीक्षा आएको विद्यार्थी जस्तो उहाँ निरन्तर अध्ययन र अनुसन्धानमा क्रियाशील हुनुहुन्छ। उहाँको निरन्तर यो अध्ययन अनुसन्धानबाट हामीले अझै गहन कृतिहरू प्राप्त गर्दै जान सकौँ र यो कृतिको अध्ययन अनुसन्धान र यसबाट प्रेरणा प्राप्त गरेर नव पुस्ताले पनि प्रेरणा लिन सकौँ भन्ने कामनासहित यति महत्त्वपूर्ण ग्रन्थ प्रणयन गरेर आफ्ना गुरुप्रति गुरु भेटी चढाउनु भएकोमा प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल प्रति पनि हार्दिक आभार व्यक्त गर्दै यो किताब प्राध्यापक डाक्टर नारायण प्रसाद खनालसँग वा दायित्व वाङ्मय प्रतिष्ठानसँग सम्पर्क गरेर वा यसका शोधनायक प्राध्यापक डाक्टर बेणीमाधव ढकाल ज्यूसँग सम्पर्क गरेर पनि यसको अध्ययन अनुसन्धान र यसबाट प्रेरणा ग्रहण गर्दै जान सकिन्छ भन्ने अपेक्षा राख्दै आजलाई यो संक्षिप्त परिचयको रूपमा रहेको
प्राध्यापक डाक्टर बेणी माधव ढकालसँग सम्बन्धित यो ग्रन्थ परिचयको श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद। नमस्कार।